युपी नरेली नाथलाई बौद्ध समुदायले चिन्न सकेन, चटल सङ्गे दोर्जे रिम्पोछे भन्नलाई हिन्दू समुदायले चिनाउन सकेन, चिन्न सकेन। यी दुवै हाम्रो देशका अमूल्य सम्पदा थियो, आफैमा एउटा सम्पदा। फेरि उमेर पनि उस्तै उस्तै रहेछ, उहाँ चटल रिम्पोछे चाहिँ 103 वर्षको उमेरमा देहावसान हुनुभयो 3 वर्ष अगाडि। र योगी नरेन्द्रनाथ उहाँ हिन्दू नै भए 84 महायोगी मान्छन्। हाम्रो पौर समुदायले 84 सिद्ध योगी भनेर मान्छन्, सिद्ध परम्परा भनेर मान्छन्। योगी नरेन्द्रनाथले जोडिदिने हो भने 85 महायोगी भनेर हामीले मान्न पर्ने हुन्छ। योगीमा हाम्रो महायान बुद्धिज्म, सुप्रिम बुद्धिज्ममा चाहिँ नि चालुङ भन्छ, चार माने नसा, लुङ माने हावा। शरीरका प्रत्येक रोगहरूबाट हावालाई चाहिँ नि आफ्नो शरीरभित्र अवतरण गराएर आफ्नो शरीरलाई गेलो जस्तो बनाएर हल्का बनाउने, त्यस्तो योग गर्ने, त्यो योगमा चाहिँ नि लिन हुने यी दुईटा महापुरुष थिए। र तन्त्र योगमा लामाको आवश्यकता पर्छ है भनेर योगी नरेन्द्रनाथ गुरुले सधैँ साथमा एउटा लामा राख्नुहुन्थ्यो, एउटा बुद्धि भए पनि लामा साथमा राख्नुहुन्थ्यो। यसको महत्त्व, यसको कारण अन्य हिन्दूहरूले चाहिँ नि बुझ्न सकेन। यसको जुन महत्त्व राज्यले बुझाउन राज्यले बुझिदिएको भए, अहिले हिन्दू र बौद्धको समन्वयको लागि हामीले समन्वयकारी भनेर कहिले जगमान गुरुङलाई फुली लगाइदिनुपर्ने, कहिले मोहन लामालाई फुली लगाइदिनुपर्ने जुन अवस्था छ, यही योगी नरेन्द्रनाथको भाव, उहाँको आग्रह, उहाँको चाहिँ नि चाहना राज्यले बुझिदिएको भए हाम्रो राज्यले यसै समन्वय थियो। म यहाँलाई अर्को एउटा जोडौँ, हामी कतिसम्म चाहिँ नि एक आपसमा टाढिएर बसेका छौँ भने हामीले फापो चाहिँ बेसी भन्छौँ। हामीले मर्दा पर्दाखेरि फापो मान्छे भनेर साधना गर्छौँ। थाप भनेको आर्य भनेको, चेसी भनेको चे भनेको आँखा, सी भनेको हेर्ने, अर्थात् संस्कृतमा चाहिँ आर्य अवलोकितेश्वर भन्ने। आर्य अवलोकितेश्वर भनेको अवलोकित, अवलोकन भनेको हेरिरहने, हेर्ने। ईश्वर भनेको ईश्वर, अवलोकन र ईश्वरको जोडको अवलोकितेश्वर। हाम्रो उतापट्टि फाक्पा चेसी, र फाक्पा चेसीको मन्त्र के हो भन्दाखेरि सडाछरी मन्त्र। सडाछरी मन्त्र भनेको चाहिँ यतापट्टि हिन्दूको सडाछरी मन्त्र ओम नमः शिवाय, यतापट्टि लामाको सडाछरी मन्त्र चाहिँ नि ओम मानी पेमे। तपाईँले गुगलमा हाल्नु सडाछरी मन्त्र भनेर, सडाछरी मन्त्र दुईवटा आउँछ, बुद्धिज्मको चाहिँ सडाछरी भनेर हाल्नुहोस्, हिन्दूज्मको चाहिँ सडाछरी भनेर हाल्नुहोस्, ओम नमः शिवाय ओम मानी पेमे। अब ओम नमः शिवाय सडाछरी मन्त्र, ओम मानी पेमे सडाछरी मन्त्र, अनि ओम मानी पेमे हुनको छोटो सडाछरी मन्त्रको विस्तृत रूपको मन्त्र चाहिँ नि नमरतन्त्रलाई नमरकेश्वरले भन्ने नि जुन विस्तृत रूपको छ त्यसलाई चाहिँ नीलकण्ठ धारणी मन्त्र भनेर भन्छ। तपाईँले गुगलमा नीलकण्ठ मन्त्र भनेर हाम्रो हिन्दू त आउँछ, नीलकण्ठलाई बिचमा धारणी लेखेर नीलकण्ठ धारणी मन्त्र भनेर हाल्नुहोस्, नमोलताले नमोलोकेश्वरलाई भनेर आउँछ। भनेपछि सडाछरी मन्त्र ओ माई पेगौँ मैले जप्ने, तपाईँले ओम नमः शिवाय भन्ने, तपाईँले निर्माण मन्त्र जप्ने भने निर्माण धारणी मन्त्र जप्ने, कसको भन्दा फाक्पा चेन्द्री शिला लाछन् कि गुरुवाहिनी वर्षा
थर्पा चेंडीसी अवलोकितेश्वर लाचेंपो लागनिदेवतां चेंपो मानिमा महा लाचेंपो लाचुलवान भने तुलकुल असावतारी है महादेवको अवतार थर्पा चेंडीसी भनेर महादेवको अवतारको म मानिपेटे हुँ भन्ने तपाईँ ओम नमो शिवाय भन्ने तपाईँ निर्कण्ठको मन्त्र जप्ने निर्कण्ठको धारणी मन्त्र जप्ने अनि त्यो थर्पा चेंडीसीको स्तूपा स्वयं नाथ पाउँदैन तपाईँहरूले बुद्धको चाहिँ भन्नुभएको छ त्यो अवलोकितेश्वरको चैत्य अवलोकितेश्वरको चैत्य र बुद्धको चैत्य फरक फरक हुन्छ बुद्धको चैत्यमा आँखा खुलाएको हुँदैन आँखा हुँदैन अवलोकितेश्वरको चैत्यमा दुईवटा आँखा हुन्छ किन अवलोकन गरिरहने ईश्वर भएको भएर स्वयंको दुईवटा आँखा बौद्धको दुईवटा आँखा हुन्छ बुद्धको चैत्यमा आँखा राखिएको हुँदैन अब अवलोकितेश्वर लाचेनको केतुवन महादेवको प्रतीक भएको कारणले बौद्धलाई पनि पछाडिपट्टि ना स्वयंलाई पनि पछाडिपट्टि ना बौद्ध न स्वयं न अवलोकितेश्वर लाचेनको केतुवन महादेवको अवतार भनेर एउटै चैत्यमा एउटै महादेवका फरक फरक रूपलाई हामीले डिभाइड गरेको छ तिमी बौद्धको बौद्ध के हुन्छ म त पशुपतितिर गएँ भनेर बाटो बिचमा आएको मान्छे एउटा चावलबाट तलतिर लाग्छ एउटा माथिर लाग्छ यति फुटफल बनाइदिएको छ हामीलाई कसैले होइन हाम्रो राज्य त्यो राज्य कसले भन्दाखेरि गणतन्त्रलाई गाली नहोस् गणतन्त्र हिजो भर्खर आएको बालक हो बिचरा चाहिँ अझै पनि भात्र कुछ ल्याउन सकेको छैन जोडीबुडीको राज्य हिन्दू राज्यले हिन्दू राज्य के अहिलेसम्म हिन्दू राज्य थिएन थिएन हिन्दू राज्य नै थियो यही हिन्दू राज्यमा कागजमा हिन्दू राज्य लेखिदियो बेलामा सब सबै तपाईँको धर्म निरपेक्षको कार्यान्वयन गरिन्छ मैले त्यो अरू भएर हिन्दू राज्य थाले त ठिक भयो किनभने कागजमा अझै पनि फसलले अहिले हिन्दू राज्य राखिदिएको भए बेलाम चाहिँ यही गरिदिएको भए यहाँ कोही पनि हिन्दू राज्य भनेर हिँड्दैन थिए कोही पनि जाँदैन थिए त्यो कागजै भएको एउटा चाहिँ त्यो के भन्छ नि हिंसा कालोको टालो चाहिँ फुट्ट फाल्ने गरियो कसलाई जाग्या वास्तवमा हिन्दू राज्य 2007 सालबाट नै हाम्रो कारणमा भन्दै झिन्छु झिन्छु बलगाडी भइसकेको थियो जति जोगाउनु राणाले जोगाएको थिए जति जोगाउनु चाहिँ शाहले जोगाएको थिए 7 साल पछाडि यता सबै झिन्छी ठुलो तामाङ भाषाको झिन्छु है अनि त्यो कागज थियो अनि त्यो कागज हेर्दै विश्व एउटा मात्रै हाम्रो हिन्दू राज्य नेपाल भनेर उफ्रिँदै हिँड्ने बाटोमा सडकमा धर्मको बिहार भइसकेका थिए अनि योगी नगरीनाथ जस्तो भागेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको थिए भाग्दा पनि कस्तो आज गोर्खामा देखेका योगी नगरीनाथ पौडिन्छु भन्दा भोलि लम्जुङमा पुगे जुम्ला भन्नुहोस् दिव्य शक्ति नभएको भए चाल हाम्रो लाग्न भने चाल नसा नसक्ने हावा उसाउन सक्ने शरीरलाई भुवा जस्तो बनाउन सक्ने त्यो एउटा चाहिँ सिद्ध नभएको भए एक दिनमा चाहिँ बर्खामा भएको मान्छे भोलिपल्ट जुम्लामा गएर कसरी पक्राउ हुन्थ्यो त्यस्ता त्यस्ता योगी महायोगीहरू हुनुहुन्थ्यो यता नरेन्द्रनाथ योगी नरेन्द्रनाथ उता च्यानल गएको चाहिँ उहाँ 30 वर्षसम्म चाहिँ नि हिमालयमा चाहिँ नि ध्यान गर्नुभयो उहाँको पार्थिव शरीर जलाएको छैन अझै पनि त्यो तामाको लेपन भोलेर त्यो पार्थिव शरीर पार्थिव शरीर राखेको छ त्यो शरीरभन्दा ठिक यता अगाडिपट्टि चाहिँ नि शिवलिङ्गको मूर्ति बनाएर राख्नुभएको छ उहाँको कुण्डमा है यस्तो प्रकारको चाहिँ नि हाम्रो अमूल्य सम्पदाहरू यस्तो व्यक्तित्वहरू हाम्रो राज्यले संरक्षण गर्न सकेन त्यसको चाहिँ नि अहिले के भन्छ अब कर्मको फल
हामीले अहिले भोग्न परिरहेको छ र जाँदा जाँदै यहाँ अभिषेक भन्ने मित्र हाम्रो भाषी भाषा मिन्छ मलाई तपाईँ जस्तो लाग्यो है एकपल्ट रोकिदिनुहोस् तपाईँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँ मैले अहिले भर्खरै देखेको मैले फेसबुकमा अनुवाद देखेको भएर उहाँको लाइभ डिबेट हुन्छ क्रिस्चियनहरूसँग होइन ल अब वेदान्तमा चाहिँ तिम्रो राम्रो तिमी सक्छौ कि तिम्रो बाइबलमा सक्छौ भनेर उहाँ लाइभ डिबेट गर्नुहुन्छ र उहाँले अस्ति चाहिँ एउटा सहभोज कार्यक्रम पनि गर्नुभयो र फेरि उहाँले एउटा अन्तर्क्रिया कार्यक्रम गर्नु भएको थियो। उहाँको चाहिँ अब के त भने हाम्रो देशमा जबै बढी हुन्छ सहयोग कसैले गर्दैन सहयोगको अभावले चाहिँ उहाँले त्यो कार्यक्रम पनि स्थगित गर्नुभएछ। मलाई साह्रै दुःख लाग्यो। म तपाईँलाई तपाईँको त्यो म तपाईँको चाहिँ फेसबुक सबै हेरिरहन्छु तपाईँलाई म हृदयबाट नै तपाईँ जस्तो युवालाई म अभिनन्दन गर्छु भन्दै म यहाँलाई